सेवारो नमस्कार। म युमहाङ पालुङ याकथुङ यानि कि दिल पालुङ याकथुङ। आज यहाँहरूलाई म याकथुङ सिभिलाइजेसनको बारेमा सुनाउन गइरहेको छु। र यो याकथुङ सिभिलाइजेसनलाई नेपालीमा याकथुङ सभ्यता भनिन्छ। र यो याकथुङ सिभिलाइजेसनलाई चाहिँ इम्बिरी याङथाङवाको सभ्यता अथवा इम्बिरी याङथाङवाको सिभिलाइजेसन पनि भनिन्छ। र यो कुरो मैले धेरै अध्ययन अनुसन्धान गरिसके पछाडि याकथुङ सिभिलाइजेसन पनि रहेछ भनेर चाहिँ मैले चाल पाएँ र त्यसैको आधारमा म पहिल्यैदेखि याकथुङ सिभिलाइजेसनको बारेमा सामाजिक सञ्जालहरूमा व्यक्त गर्दै आइरहेको छु। र खास मैले यो याकथुङ सिभिलाइजेसनको बारेमा एउटा बुक लेख्ने प्रयास गरिरहेको छु। तर त्यो बुक लेख्नुभन्दा अगाडि यहाँहरूलाई पनि मैले जानेको नलेजहरू सेयर गर्न सान्दर्भिक हुने लागि म मेरो नलेज सेयर गरिरहेको छु। र याकथुङ सिभिलाइजेसनको बारेमा यहाँहरूलाई के कस्तो लाग्छ टिप्पणी गर्नुहोला र तपाईहरूले पनि याकथुङ सिभिलाइजेसनको बारेमा अध्ययन अनुसन्धान गर्नुहोस् भनेर म अनुरोध पनि गर्दछु। र याकथुङ सिभिलाइजेसनको लागिमा मैले पेपर वर्क पनि गरेको थिएँ। तर अब यो सबै यहाँ पढेर सुनाउन त लामो हुन्छ, त्यसैले गर्दाखेरि म सर्टकटमा गइरहेको छु। र अघि मैले भने अब यो याकथुङ सभ्यता कुन ठाउँमा भएको थियो भन्दाखेरि इम्बिरी याङथाङवा। इम्बिरी याङथाङवा भनेको कहाँ हो त भनेपछि के हो त, कसैलाई त के हो त भन्ने लाग्छ। तर याकथुङहरूको मुन्दुममा चाहिँ इम्बिरी याङथाङवा भन्ने एउटा शब्द पाइन्छ। यो भनेको चाहिँ तम्मर नदीलाई भनेको हो। र यो तम्बर नदीको उद्गम स्थल भनेको चाहिँ फक्ताङलुङ भनेको कुम्भकर्ण हिमाल, सेसेलुङ भनेको कञ्चनजङ्घा हिमाल, त्यसको हिउँको स्रोतबाट अनि त्यहाँनेरि ठुलो तालहरू पोखरीहरू छन्, त्यसको स्रोतहरूबाट चाहिँ बगेको छ तम्बर नदी। र त्यो क्षेत्रलाई हाल पनि तम्बरथुम भनिन्छ। र यसलाई याकथुङपा अथवा लिम्बू भाषामा थाङवा यक भनिन्छ। थाङवा भनेको तम्बर नै हो। र त्यो क्षेत्र, त्यो ठाउँ छ, त्यो एरिया छ, त्यो एरियामा चाहिँ यो याकथुङहरूको सिभिलाइजेसन भएको पाइन्छ। अब कसरी भयो त, कसरी सिभिलाइजेसन हुन्छ त्यस्तो ठाउँमा भन्ने यहाँहरूलाई लाग्न सक्छ र म यसबारे तपाईँहरूलाई जानकारी गराउँछु। मुन्दुम अनुसार सबैभन्दा पहिला मोजिङना मेयङना र जसलाई मोजिङना ख्याङना पनि भनिन्छ उनको उत्पत्ति भएको ठाउँ र उनी घुमेको ठाउँ, डुलेको ठाउँ, हिँडेको ठाउँ र उनी मरेको ठाउँ र उनको समाधि स्थल पनि त्यहाँ छ भनिन्छ। दोस्रो, उनको छोरो सुसुङ्गे लालङ्गे थियो र उनलाई सुसु वा लिलिम याकथुङ पनि भनिन्छ। कतिपय ठाउँमा सुसु वा लिम्ब याकथुङ पनि भनिन्छ। र यो ऊ पनि त्यस ठाउँमा हुर्केको, डुलेको, धनुकाँड बनाएको, शिकार खेलेको, साम्माङहरूसँग भेट भएको, बिहा गरेको, सन्तानहरू भएको ठाउँ भनेर चिनिन्छ। र त्यो ठाउँ र पनि त्यही ठाउँमा छ र उनको पनि मृत्यु र उनको पनि समाधि स्थल त्यहीँ भएको पाइन्छ। र पहिलो माना मोजिङना मेयङना र दोस्रो सुसुङ्गे लालङ्गे। र उनीहरूको सन्तान सुसुङ्गे लालङ्गेको सन्तान चाहिँ स्वाङफेवा र लाहादोङना भनिन्छ। उनीहरूको पालामा चाहिँ जस्तै अब सुसुङ्गे लालङ्गेको छोरा स्वाङफेवा र लाहादोङनाको बिचमा विवाह हुन्छ र विवाह पछाडि उनीहरूको 18 जना सन्तान हुन्छन्। 18 जनामा पछि अब केही गडबडहरू हुन्छ। गडबडहरू भइसके उनीहरूले चाहिँ के भन्छ, अब भागभण्डा लाउने हुन्छन्। भागभण्डा लाउँदाखेरि 8 जना अब लाहादोङनाकोमा पर्छन् र 8 जनामा पर्नेलाई सावायथाङ भन्छन् र 9 जना चाहिँ स्वाङफेवाको भागमा पर्छ, उनीहरूलाई चाहिँ पेगी फाङसाम भनिन्छ। र 1 जना चेली थिइन् अरे, उनी चाहिँ मरिन् र उनको शक्ति चाहिँ पेगी फाङसामहरूमा गए। पेगी फाङसामहरू भनेको चाहिँ दैवी शक्तिले युक्त। उनीहरू चाहिँ पछि के भए, फेदाङबा, साम्बा, येबा, येमाहरू भएको पाइन्छ। र स्वामफेबा चाहिँ फेरि उनलाई चाहिँ सोदुङे लेमुवाङ भए भनिन्छ। र मुन्दुममा चाहिँ जतैसुकैबाट पनि सोदुङे लेमुवाङकोमा ठोकिन्छ
र सोदुङ्गे लेप्मुहाङमा ठोकिएपछि भन्नको मतलब ज्ञान गुणका कुराहरू माग्नको लागि सोदुङ्गे लेप्मुहाङकोमा पुगिन्छ। र कुनै पनि समस्या आयो भने जस्तै सावा याताङहरू चाहिँ सोदुङ्गे लेप्मुहाङकोमा गएर चाहिँ ज्ञान बुद्धि माग्ने गर्दछन्। र त्यो ठाउँहरू भनेको त्यही ठाउँ हो। त्यहाँनिर सोदुङ लेप्मुङ तेम्बे भन्ने ठाउँ पनि छ। अब लाहादोङ्ना भएको ठाउँलाई चाहिँ येथाङ पाङ्बे भन्ने, येथाङ पाङ्बेलाई नै याक्थुङ पाङ्बे पनि भनिन्थ्यो। र याक्थुङ पाङ्बेबाट नै याक्थुङहाङ अथवा लिम्बू राजाहरूको सुरुवात भएको पाइन्छ। र त्यो बेला जस्तै अघि मैले भने पेगी फाङसाङ भनेको 9 जनाहरू जो चाहिँ एउटा धार्मिक व्यक्तित्वहरू, दैवी शक्तिले युक्तहरू थिए। उनीहरूको भाषा अथवा उनीहरू चाहिँ के हो, भगवानहरूसँग चाहिँ उनीहरू मेडिएटरको काम गर्थे, अब मध्यस्थकर्ताको भनेर भनिन्छ। र उनीहरूले भनेका मुन्दुमहरू यति हाइली अलङ्कारिक, यति हाइली विशेषतायुक्त, यति साहित्यिक शब्दहरू छन् कि त्यस्तो शब्दहरू अहिलेका याक्थुङहरूले पनि प्रयोग गर्न जान्दैनन्, सक्दैनन्। र विश्वको धार्मिक ग्रन्थहरू र उच्च साहित्यमा पनि त्यति राम्रा शब्दहरू चयन गरेको पाइँदैन। त्यसले गर्दा त्यो बेलामा पनि याक्थुङहरूको मुन्दुम यति उच्च क्वालिटीको थिएछ कि, यति उच्च क्वालिटी भनौँ न होइन, त्यसको थिएछ। र त्यो बेला त्यस्तो हुनुमा चाहिँ एउटा स्वर्णयुग भएको अनुमान गर्न सकिन्छ। र यो कहाँ भयो त भन्दाखेरि त्यही इम्बिरी याङथाङवाको उद्गम स्थलमा भयो। र उनीहरूले त्यति बेला चाहिँ अब लुङहरूको पहिचान गरे। लुङहरू भनेको के हो भन्दाखेरि जस्तै हिमालहरूमा छन् फक्ताङ लुङ, सेसे लुङ, चन्जन लुङ, कङकङ लुङ, सेवा लुङ, वदिन लुङ, चफत लुङ, यस्तै थुप्रै लुङहरू उनीहरूले चाहिँ अब पहिचान गरेका छन्। र पहिचान गरिसकेपछि त्यसलाई पूजाआजा गरेका छन्। र याक्थुङहरूले चाहिँ सिधै यो पहाडलाई, लुङहरूलाई, हिमाललाई पूजा गरेको पाइँदैन। तर त्यहाँ चाहिँ माङ अथवा ईश्वरको बासहरू छ है भनेर चाहिँ उनीहरूले पूजा गरेको पाइन्छ। त्यो वरिपरि यस्ता धेरै लुङहरू छन्। र त्यो लुङहरू छन्। अनि फुक्कुहरू छन्, ओडारहरू पनि छन्। जस्तै त्यति मध्येमा तागेरा निङवाफु फुक्कु भन्ने प्रख्यात फुक्कु छ। त्यो फुक्कु भनेको ओडार हो। र तागेरा निङवाफु माङलाई चाहिँ युमा माङको रूपमा पनि याक्थुङहरूले मान्दछन्। र युमा डुली खेली हिँडेको ठाउँहरू पनि त्यहीँ छ। जस्तै फक्ताङ लुङ भयो, अनि त्यहाँदेखि पारुङ तेम्बे, मारुङ तेम्बे, मुरिङला, खारिङला, मापाङखे, खेबेङ, लिङखिम, फुरुम्बु, यस्तै केत्ताकुम मेवामा सुम्बादो, सिन्धोलुङ मायोमा सुम्बादो, सावानेबा, तप्मावरक, अनि सेमुक्तुमुक्तुबुङ, पाथिबारा, यस्ता कुराहरू थुप्रै छन् त्यहाँ वरिपरि। अब यो ठाउँमा अब युमा माङ भनेपछि एउटा सर्वोच्च देवीको रूपमा मानिन्छ याक्थुङ समुदायले। र त्यो ठाउँमा चाहिँ युमा डुली खेली हिँडेकी थिइन्। र यो के भन्छ अब थकथक सिगो भन्छ यो होइन, लिङखिमतिर पर्दछ। र त्यो ठाउँमा युमाले तान बनेर चाहिँ के भन्छ याक्थुङहरूलाई चाहिँ अब लुगा बुन्न सिकाएको भन्ने कुराहरू पनि त्यही ठाउँमा रहेको छ। अब याक्थुङहरूले त्यतिखेरै लुगा बुन्न सिकेका थिए। त्यो कुराहरू अलिक तलतिर आउँछ, म सिलसिलावारमा म यहाँहरूलाई भन्ने छु। अब त्यही ठाउँमा आगोको उत्पत्ति भयो। अब आगो पनि उनीहरूले पहिचान गरे, उत्पत्ति गरे, पकाएर खान सिके त्यही ठाउँमा। अब याक्थुङ पान जुन हामीले बोल्ने याक्थुङ पानको पनि उनीहरूले निर्माण गरे, प्रयोग गरे। र एउटा भाषा बन्नको लागि लाखौँ वर्ष लाग्छ भनेर चाहिँ अब भाषाविदहरूले भन्ने गर्दछन्। र मैले सुनेको उनीहरूले चराहरूबाट सिके, जनावरहरूबाट सिके, अनि विभिन्न एक्सनहरूबाट सिके। र त्यहाँदेखि यो याक्थुङ पान चाहिँ अहिलेको रूपमा आएको पाइन्छ। र यो
200-400 वर्षमा बनेको भाषा होइन र यो पनि अति प्राचीन कालमा चाहिँ निर्माण भएको हो र यो पनि त्यही इम्बिरी याङथाङ को उद्गम स्थलमा भएको हो। अब याक्थुङ लिपिको निर्माण र विकास भनिन्छ सावा याथाङको पालामा नै याक्थुङ लिपिको पहिचान भएको थियो भनेर पनि भनिन्छ। त्यसको निरन्तरता हो या के हो त्यो अझै अध्ययन र अनुसन्धानले गर्दा गर्नुपर्ने हुन्छ, जुन अहिलेको श्रीजङ्गा लिपि भन्ने, यसलाई याक्थुङ लिपि पनि भनिन्छ अथवा श्रीजङ्गा लिपि भनिन्छ। पछि श्रीजङ्गालले अन्तिम अवस्थामा जोगाएकोले र त्योभन्दा अगाडि पनि यो लिपिको त्यही इम्बिरी याङथाङ क्षेत्रमा चाहिँ जस्तै ढुङ्गामा कोरेर बाँसको खबेटामा लेखेर चाहिँ यसको निर्माण भएको विकास भएको भन्ने उक्तिहरू पाइन्छन्। अब याक्थुङ हिमको निर्माण, अब त्यही ठाउँमा चाहिँ जस्तै याक्थुङहरूले अब घर बनाउनु पर्छ भनेर चाहिँ एउटा ज्ञान आयो। उनीहरूले चराले बनाएका गुण बनाएर बस्ने देखे। अब चराले त गुण बनाएर बस्छ भने हामी अलिकति अब दिमाग भएकोले मान्छेले पनि एउटा घर बनाएर बस्नुपर्छ भन्ने उनीहरूले जस्तै एउटा ज्ञान आयो। उनीहरूलाई ज्ञान आयो, ज्ञान आइसकेपछि उनीहरूले घर बनाएर बसे। अब त्यो त्यही ठाउँमा भयो याक्थुङहरूको घर निर्माण। अब याक्थुङ संस्कारको निर्माण गरे। अब जस्तै याक्थुङहरूमा धेरै संस्कारहरू छन्, जस्तै सापपोक चमेन याङदाङ फोङमा, माङ्गेना नाहेन नाहाङमा, मेतखिम जस्तै मृत्यु संस्कारहरू पनि छन्। अब यहाँहरूलाई सापपोक चमेन भन्ने थाहा नै होला। अब भर्खरकाहरूलाई त त्यो बारे थाहा छैन। जस्तै हाम्रो नानी चाहिँ पेटमा गर्भ बस्छ, त्यो बेला चाहिँ पेटको गर्भ सुरक्षाको लागि र आमाको रक्षाको लागि सापपोक चमेन भन्ने पूजा गर्नुपर्छ। त्यो त्यही बेलादेखि चाहिँ आएको हो। अब याङदाङ फोङमा भनेको जस्तै कोक्रोमा हाल्नुपर्छ अनि त्यसलाई नेमिङ पनि भन्छ र तर कोक्रोमा हालेर हल्लाएर त्यसको पनि विधि विधान छ, निकै छोटो मिठो विधि विधान छ। त्यसको विकास गरे। अब त्यो हुर्केपछि अब माङ्गेना शिर उठाउने भनेर चाहिँ माङ्गेना गर्ने गरेका छ। अनि नाहेन भनेको अलि ठुलो भइसके पछाडि जस्तै अब हाम्रो जस्तो उमेर भएपछि अरूले रिस राग गर्छन् भनेर चाहिँ त्यो ईर्ष्या डाहीलाई चाहिँ नाश होस् भनेर चाहिँ नाहेन गर्ने चलन छ। अब नाहाङमा भनेको पनि अब अलिक यौवन अवस्थामा भइसके पछाडि चाहिँ अब यतिखेर चाहिँ एउटा शक्ति हुन्छ। यो चाहिँ एउटा घरको मूली भएको अवस्थामा गरिन्छ है। यो नाहाङमा र नाहेन चाहिँ एउटा शक्ति प्राप्तताको लागि नाहाङमा गर्ने उनीहरूले चलन चलाए। याक्थुङ जातिमा अघि पनि मैले भने जस्तै लुङहरूको विकास भए, त्यहाँ माङहरू बस्छन् भनेर। तर हाम्रो जातिले कहिल्यै पनि मूर्ति पूजा गर्दैनन्, लिङ्ग पूजा गर्दैनन्। किराँत जातिहरूले अथवा अन्य जातिहरूले चाहिँ लिङ्गहरू पनि पूजा गर्छन्, जस्तै शिवजी मान्छन् र शिवलिङ्ग पूजा गर्छन्। र यो चाहिँ मैले सुनेको जस्तै अब इराकतिर पनि यो लिङ्गहरू को पूजा गरेको प्रमाणहरू भेटेको पाइन्छ भनिन्छ, अरबहरूतिर, सिन्धु घाटीको सभ्यताहरूतिर। तर हाम्रो याक्थुङ जातिले चाहिँ लिङ्ग पनि पुज्ने नहुनाले, शिवलाई पनि पुज्ने नहुनाले, उनीहरूले युमालाई मान्ने हुनाले, उनीहरूले प्रकृतिलाई मान्ने हुनाले चाहिँ उनीहरूले लुङहरूको परिचय गरे। जस्तै अघि मैले भने नि फक्ताङ लुङ, सेसे लुङ, चन्दन लुङ, कङ्कन लुङ, यी आदि लुङहरू, यिनीहरूलाई चाहिँ उनीहरूले पूजा गर्दथे। यो पनि एउटा सभ्यताको पहिचान हो। अन्य धर्म जस्तै शिव मार्गीहरूले चाहिँ शिवलिङ्गको स्थापना गरे, शिवलाई स्थापित गराए। भनेपछि याक्थुङहरूले चाहिँ लुङहरूलाई स्थापित गराए। अब यो पनि यहाँहरूले बुझ्नुहुन्छ र विश्लेषण गर्न सक्नुहुनेछ। र मेखिम अब विवाहको चलन चलाए। त्यो विवाहको चलन चलाउँदाखेरि भनेर लामो मुन्दुम छ, त्यो पनि त्यही इम्बिरी याङथाङमै रहेको छ। जस्तै अब बेहुला बेहुली तौलिने ढुङ्गा भन्ने पनि छ, त्यो त्यही ठाउँमा छ। युप्पारुङको विकास युप्पालुङबाट युप्पारुङ भयो भन्ने गरिन्छ, त्यो पनि त्यही ठाउँमा भएको पाइन्छ। त्यस पछाडि मृत्यु हुन्छ। मृत्युको लागि पनि एउटा संस्कार चाहिन्छ र मृत्युमा पनि धेरैवटा संस्कारहरू छ। यसमा मैले पनि अझै अध्ययन गर्दैछु। जस्तै गाडिन्छ। अब गाडिसके पछाडि तपाईँको अब सातो निकालिन्छ होइन, सातो निकालिन्छ अनि सातो फेरि फुकाइन्छ अनि सातो फेरि पुर्याइन्छ माथि पुर्खाहरूलाई, तिनीहरूलाई चाहिँ थेवा सामकोमा पुर्याइन्छ भनिन्छ।
अनि त्यस पछाडि फराक्लो गरिन्छ, अनि मिक्वा साङ्माहरू गरिन्छ। यी विभिन्न कुराहरू चरणबद्ध तरिकाका चरणहरू छन् क्या यहाँनिर नि। यो विकासहरू पनि यही ठाउँमा भएको पाइन्छ। अब याक्थुङ साम्लोको निर्माण र विकास। अब याक्थुङ साम्लो भनेपछि याक्थुङ गीतहरू भए तिनीहरूको विकास, जस्तै पालाम हाकपारी ख्याली जस्तै नानी हलाउँदा पनि गीत गाइन्छ, मर्दा पनि बिलाउन गीत गाइन्छ। अब यो अन्य जातिहरूमा त्यति छैन होला, जस्तै डिफ्रेन्ट छ, यो डिफ्रेन्ट, जस्तै पालाम पनि डिफ्रेन्ट छ, फरक छ, हाकपारे पनि फरक छ, ख्याली पनि फरक छ। अनि यो नानीलाई कोक्रोमा हल्लाउँदा पनि हाम्रोमा चाहिँ एउटा गीत गाउने चलन छ। त्यस्तै मर्दाखेरि पनि जस्तै एउटा रुने छ, त्यो रुने पनि सिधै रुने होइन, त्यसको पनि एउटा बिलाउन र गीतको लयमा चाहिँ गरिन्छ। योहरूको विकासहरू पनि यही क्षेत्रबाट सुरुवात भएको पाइन्छ। अब काम गर्दा गाउने गीत, जस्तै काम गर्दा मकै गोड्दाहरू पनि बालीहरू लाउँदा पनि जस्तै गीतहरू गाउने चलन थियो, र त्यो चाहिँ अलिकति लोप हुन थालिरहेछ, तर त्यस्तोहरूको विकास पनि भएको छ। जस्तै पूजाआजाको सुरुवात र विकास। पूजाआजाको सुरुवातहरू जस्तै युमा पूजा, अक्वामा पूजा, कापोबा पूजा, दुङदुङ्गे, ताफेङ, यस्ता धेरै धेरै पूजाहरू छन्। जस्तै यक्वा, मोबेक्वा, चासोक, थिसोक, तक्सोक, विभिन्न सामाङहरूको पूजा। यी पूजाहरूको पनि विकासहरू त्यही क्षेत्रबाट सुरुवात भएको पाइन्छ। अब बाजा र सङ्गीत, जस्तै अब बाजा र सङ्गीत पनि चाहियो नि होइन, त्यसको लागि उनीहरूले केलाङ निर्माण गरे, केलाङको बारेमा थिङ्किङ गरे, सोचाइ गरे, अनि केलाङ बनाए। अनि येबालाङ, चेथ्या लाङ भयो, कोम्ब बिनायो बजाउनेहरू, अनि जस्तै बाँसको बाजाहरू बजाउनेहरू, यस्ता कुराहरूको विकास पनि गरे। अन्य पनि होलान् कि म खोजी गर्दैछु। अनि युमा साम्योको विकास पनि गरे उनीहरूले त्यही ठाउँबाट। अब यकहरूको निर्माण, जस्तै माङ्गेना यक, अब यो थङ यक भन्छ कि भन्छ म युद्धको यकलाई, गढ, चोत्लुङ यक, नाङमा यक, जस्तै ढुङ्गा जस्तै यकहरू, जस्तै माङ्गेना यक छ। माङ्गेना यकबारे कतिपय हामी याक्थुङ जातिलाई थाहा पनि छैन, तर एउटा माङ्गेना यकहरू हुन्छ। त्यो भनेको एउटा थामरुङ पनि हो, जस्तै उत्पत्ति स्थलको मुख्य ठाउँ भनौँ न, त्यो हो। अनि त्यस पछाडि युद्धको लागि अलिकति अल्गो ठाउँमा बनाइने यक छ, त्यसलाई त्यो यकहरू पनि बनाउने गरेका छ। जस्तै तमरथुममा चाहिँ अब सामलुप्ली यक भन्ने तपाईँहरूले सुन्नुभएको होला, जस्तै त्यो सामलुप्ली यक छ। अनि तापेसु यक छ पर, त्यस्तै अन्य त्यहाँनिर यकहरू थुप्रै छन् है त्यो ठाउँमा। अब नाहाङमा यक पनि त्यो त्यही क्षेत्रमा छ, जुन एउटा टापु स्टाइलको डाँडा थुम्का छ, त्यसलाई नाहाङमा यकको रूपमा चाहिँ परिचय गरेर स्थापित गरेको ठाउँ छ। यो नाहाङमा गर्दाखेरि चाहिँ त्यो यकमा पुर्याइन्छ र पुर्याउनु पर्दछ। अब ढुङ्गा गाड्ने चलन, जस्तै ठुल्ठुलो ढुङ्गा गाड्ने चलनहरू पनि छ। जस्तै सुत्लुङ, जस्तै च्यानमा गाड्ने ढुङ्गा भयो, हाङसेनलुङ भनेको राजाहरू छुट्टिँदा गाडिने ढुङ्गा, जस्तै अब सेनलुङ अथवा सेन्दानलुङ भनौँ, त्यो वंश छुट्टिँदाखेरि अब थेमाङ भन्ने एउटा पूजा गरिन्थ्यो, त्यसको लागि एउटा ढुङ्गा गाड्ने चलन। ठुल्ठुलो ढुङ्गा, यो सानो होइन है, 8-10 फिटको अल्गो र 2 फिट 3 फिटको गोलाइ भएको ढुङ्गाहरू गाड्ने चलन थियो। जस्तै चुम्मालुङ, सभा सम्मेलन गर्दाखेरि गाडिने ढुङ्गा, अनि सिमाना छुट्याउँदा गाडिने ढुङ्गा, जस्तै राजाहरू बनिँदा यसलाई खै के भन्ने मैले खोजी अन्वेषण गर्दैछु, अथवा हाङलुङ भनिन्छ कि के भनिन्छ होइन। यस्ता ढुङ्गाहरू गाड्ने चलनहरू पनि विकास भएको पाइन्छ। अब त्यस पछाडि जस्तै अब राज्य र हाङ प्रणालीको विकास, जस्तै त्यति बेला एउटा प्रमुख जो शक्तिशाली बलियो हुन्थ्यो, उसलाई चाहिँ समूहको नेता छानिन्थ्यो, उसलाई हाङ भनिन्थ्यो। र त्यस बेला चाहिँ याक्थुङहरूको पहिल्यैदेखि देखिन्छ कि गणराज्यको स्टाइलमा देखिन्छ, अथवा सङ्घात्मक शासन व्यवस्थामा देखिन्छ। जस्तै येथाङ अनि यो थिबोङहाङ, यिनीहरू चाहिँ निकै लामो समयसम्म रहिरहेको पाइन्छ। पुरानो अवस्थामा येथाङहरू थिए, 8 राजाहरू, 8 सङ्घहरू, र पछिल्लो अवस्थामा चाहिँ
अब 8ले नभ्याउने हुँदाखेरि उनीहरूले चाहिँ अब मेरो विचारमा त्यहाँ केही विद्रोह भयो, असन्तुष्टि भएर उनीहरूले 10 सङ्घहरू बनाएर राज्य सञ्चालन गरे र थिबोङ याक्थुङ, त्यहाँदेखि थिबोङ याक्थुङ भनेर पनि भन्ने गरिन्छ। थिबोङ याक्थुङ भनेको 10 नेताहरू र उनीहरूका सन्तानहरूलाई थिबोङ याक्थुङ पनि भनेर अहिले भनिन्छ र याक्थुङहरूमा 10वटा के भन्छ एउटा वंशहरूको आधारमा पनि याक्थुङ समाज अहिलेको चाहिँ बनोट भएको पाइन्छ है। अब चुम्लुङको अवधारणा, चुम्लुङ भनेको अब सभा सम्मेलनको बस्ने अवधारणा। तुम्याङको अवधारणा, तुम्याङहरूको प्रणाली थियो भनिन्छ र जहाँ चाहिँ तुम्याङहरू राखेर चाहिँ तुम्याङहरूबाट डिसिजन माग्ने चलन थियो। धार्मिक पद्धतिको निर्माण, अब धार्मिक कुराहरूको निर्माण पनि भएको पाइन्छ र याङको अवधारणा, त्यति बेला याक्थुङ लाजेमा याङको पनि उनीहरूले अवधारणा गरेर विकास गरेको पाइन्छ। मेरो विचारमा त्यो बेला छालाको अथवा ब्रोन्ज एजमा चाहिँ धातुको पनि बनाएर उनीहरूले चलाएको पाइन्छ, जुन चाहिँ दक्षिणतिर र उत्तरतिर त्यसको प्रयोग गरेको पाइन्छ। अब कृषि या खेतीपातीको विकास, जस्तै त्यतिखेर खेतीपाती जान्दैनन् थिए र कृषियोगको सुरुवात भयो। कृषियोगको सुरुवात भएपछि उनीहरूले ताकमारु धान लगायत अन्य धानहरू, मकै, कोदो, होइन, पेना, जुनेलो, कागनु, जौ, गहुँ, भटमास, उभा आदिहरू चाहिँ उनीहरूले रोप्न त्यही ठाउँमा सिके। अब तुलफुल र तरकारी जस्तै पिँडालु, फुङ्गे, फर्सी, आलु, सकरखण्ड, सिमी, साग आदि उनीहरूले लगाउन सिके। अब खानेकुराहरूको विकास, जस्तै भात, जस्तै माङदक, ढिँडो, सिगोले, खर्याङ, सेर्ग्याङमा, याङबेन, सुँगुरको मासुको विभिन्न परिकार, कुखुरा, भैँसी, गाई, घाँस परेवाको मासुको परिकार, सिस्नोको दाल, याङबेन को तरकारी, अन्य दाल तरकारीको परिकार। अब जस्तै कृषियोगको सुरु भइसके पछाडि उनीहरूले खेतीपाती गर्न सिके। अब यो कृषियुग कहिले सुरु भयो भन्दाखेरि 7 देखि 10,000 वर्षको अगाडिका कुराहरू पाइन्छन्। अब तपाईँहरू अनुमान गर्नुहोस्, त्यतिखेर पनि त्यो याक्थुङ लाजेमा, त्यो इम्बिरी याङथाङमा चाहिँ याक्थुङ जातिहरू थिए कि थिएनन् भनेर यहाँबाट बुझ्न सकिन्छ। अनि चाडपर्वको विकास, जस्तै ककफेवा तङनाम, सिसेक्पा तङनाङ, तक्सोक थिसोक, यसलाई पछि अहिले चासोक तङनाम भन्छन्, यक्पा तङनाम, मुवेका तङनाम, विभिन्न त्यो तङनामहरूको यसरी उनीहरूले विकास पनि गरे। अब विभिन्न सामानहरूको आविष्कार र प्रयोग, अब म अलिक छोट्याउँदै गइरहेको छु, अलिक लामो हुन्छ कि भिडियो भनेर, होइन। जस्तै जाँड, मर्सा, रक्सी, धनुकाँड, मटेङ्ग्रा, तीर, घन्टी, मुक्तो, पासो, फेजा, खुकुरी, भाला, ढिकी, जाँतो, तेल पेल्ने, कोल, तोङ्बा, ठेकी, डोको, डालो, डोरी, नाम्लो, तानको आविष्कार, माटोको भाँडाहरू, जस्तै भाँडाहरू, थाल, बटुको, लोहोटा निर्माण, बाँसको सामानहरू जस्तै पन्यु, डाडु, चोयाको डाडु, ढुङ्ग्रो, दाबिलो, डेली, पेरुङ्गो, चेपा, माछा मार्ने, खुगी, चित्र आदि। उनीहरूले त्यो सामानहरूको पनि निर्माण त्यहीँ बसेर गरेका थिए। अब पशुपालन, अब पशुपालनको युग आयो। पशुपालनमा उनीहरूले गाई, भैँसी, भेडा, बाख्रा, घोडा, सुँगुर, हात्ती, होइन, घोडा, सुँगुर, हाँस, कुखुरा, परेवा पालन गरेको देखिन्छ। र उनीहरूको ठाउँमा सम्भवतः अलिक तातो छेउमा होला हात्ती र गैँडाको कुराहरू पनि सुन्न पाइन्छ है। अनि घर रक्षाको लागि सिकारी कुकुर, उनीहरूले बिरालोहरू पनि पाल्ने गर्दथे। अब 35 चित्रहरूको विकास, अब चित्रहरूको पनि विकास गरेको पाइन्छ। जस्तै सिलामसाकमा विभिन्न फुलबुट्टाहरू, ती फुलबुट्टाको नामहरू म खोजी अनुसन्धान गर्दैछु, तर याक्थुङहरूले घरहरूमा विभिन्न फुलबुट्टाहरू पनि गर्ने गरेका छन्। कलाहरू, जस्तै घरको खाँबा र निदालहरूमा कलात्मक बुट्टाहरूको निर्माण, घरको भित्ता र झ्यालहरूको छेउमा कोरिने कलात्मक चित्रहरू, ढुङ्गा तथा पहरामा हात खुट्टाको छाप कुद्ने चलन, विभिन्न जनावर जस्तै हात्ती, गैँडा, घोडा, बाघ, भालु, मृग, गाई, गोरु, भैँसी लगायतको आकृति र खुट्टाहरूको चित्र ढुङ्गामा निर्माण गरेको त्यहाँ धेरै पाइन्छ है, त्यो ठाउँमा र अन्य ठाउँमा पनि पाइन्छन्। अब कपडाको विकास, कपडा खेती,
कपास खेती तथा उत्पादन, थाक्का तानको आविष्कार, कपडा बुनाइ, थाक्का कपडामा विभिन्न आकृतिको बुट्टाहरूको प्रयोग, कपडामा तागबा, तेसुम्बा, सर्दकपा, हाङजाम, फेटा, टोपी, मेख्ली, सिन आदि। जस्तै अब कपडाको पनि विकास गरे उनीहरूले। जस्तै तानको विकास गरे। तान चाहिँ अब यो माङले देखाएको कुराहरू बुझिन्छ, त्यसलाई हेरेर चाहिँ उनीहरूले तानको विकास गरे। अनि कपासको खेती लगाए, धागो बनाए, त्यहाँदेखि तानमा बुनेर चाहिँ विभिन्न प्रकारका कपडाहरू बनाए। यो ढाकाको कोट भनिन्छ नि, यो थाक्काको, खास चाहिँ भने थाक्काको हो। यस्तो खालको यो सादा मात्रै हुँदैन, उनीहरूले चाहिँ यो बुट्टेदारहरू बनाउने चाहिँ उहिलेदेखि सिकेकाले त्यो परम्परा अझैसम्म पनि याकथुङमाहरूको चलनमा चलिरहेको छ। यो त्यही याकथुङमाहरूले बनाएको हो र यो मैले पनि प्रयोग गरेको छु। यहाँ तपाईँले देख्नुहुन्छ यो थाकाको यो टोपी, यो विभिन्न यो बुट्टाहरू बनाएको पाइन्छ र विभिन्न खालको हाम्रो क्षेत्रअनुसार थुमअनुसार चाहिँ बुट्टाहरू छ। यो तम्बर खोले मान्छे, यो म्या खोले, यो फा खोले, यो काबेली खोले, यो मैवा खोले, यो तेरथुमे, फेद्दापे, यो इलामे, यो चौबिसे भनेर चाहिँ यो टोपीबाट पनि छुट्टिन्छ है, अझै पनि छुट्टिन्छ है। अब औषधिको विकास, जस्तै चिरैतोष, तितेपाती, नाम्यबा, अदुवा, बेसार, लसुन, टिमुर, चिङफिङ, खानाक्पा आदि यस्ता धेरै औषधिहरूको पनि विकासहरू गरेर प्रयोग गरेको पाइन्छ। कलम र मसीको विकास, बाँसको कलम र कागजको मसी यिनीहरूको पनि विकास गरे। लेखन परम्परा, ढुङ्गा, बाँसको खपेटा, रुखको बोक्रा आदिमा लेख्ने गर्थे, त्यसबाट विकास भयो। अब हतियार निर्माण, हतियार निर्माण चाहिँ के गरेछन् भन्दा ढुङ्गाको जस्तै बन्चरो, भाला, खुकुरी, बाँसको गुलेली, बाँसको चाहिँ गुलेली, तीर, भाला, खुकुरी, कर्द, धातुको फेजा, खुकुरी भनौँ, भाला, तीर, मटेङ्ग्रा, ढुङ्गाको गोला, घुइँत्रो यी आदिको विकासहरू गरे। अब गरगहनामा चाहिँ जस्तै अब साम्याङफुङ, शिरबन्दी, याङइची, कल्ली, लाङबाङ्गी, हुपफाङ्गी यस्ता थुप्रै हाम्रो याकथुङमा चेलीहरूले लगाउँछन् नि गरगहनाहरू, त्यो पनि अब उनीहरूले त्यही विकास गरे, डिजाइन गरे, निर्माण गरे। अब च्यानको विकास, जस्तै मान्छे हाम्रो गाड्ने चलन छ, त्यसमा चाहिँ पुरुषको च्यान जस्तै 4 तलेको बनाए, महिलाको लागि 3 तलेको बनाए, बच्चाहरूको छुट्टै बनाए, गण्यमान्यहरूको च्यान पनि छुट्टै तरिकाको बनाए। यो खालको विकासहरू गरेर ल्याए। अब खेलको विकास, जस्तै पक्लुङ, छेलो हान्ने, पिङ, तीर हान्ने, लाङलाती, लाक्पा, बागचाली आदि पनि बनाए। अब युद्ध कला, जस्तै खुकुरी खेलाउने, लट्ठी चलाउने, धनुकाँड हान्ने, भाला हान्ने, लाक्पा, लाङलाती आदि युद्ध कलाको विकास गरे। शिक्षा, मुन्दुम, साम्लो, मन्त्र विद्या, औषधि विद्या, अक्षरहरूको निर्माण। अब जस्तै घरमा चाहिँ फुलबारी तथा बगैँचाको व्यवस्था, घरको वरिपरि फुल रोप्ने चलन, बाँस, घुङ्रिङ, नाम्यवा, केरा रोप्ने चलन अथवा कोठेबारीको चलन। अब घरको ढाँचा, अब घरको ढाँचा कस्तो बनायो त भनेर यहाँहरूलाई लाग्न सक्छ। सुरुमा गोलो घर थियो र बिचमा मूल खम्बा अनि गोलो बनाएर बनाउँथे भन्ने पाइन्छ। त्यस पछाडि अब 4 पाटे घर, बिचमा मूल खम्बा, होइन, जस्तै अनि पहिला अब 2टा खम्बा भएको 2 तले भयो, त्यहाँदेखि 3 तले, 4 तलेसम्म, अनि बरन्डाहरूको पनि विकास भयो। यो चाहिँ पछाडि विकास भएको। तर सुरुमा बनाउँदा चाहिँ एउटा मात्रै त्यो बिचमा खम्बा भएको र वरिपरि चाहिँ अब भिरालो भएको गोलो घरहरू बनाउँथे। यो गोलो घरहरू अझै पनि कतै कतै देख्न पाइन्छ है। अन्य जातिहरूमा पनि यो गोलो घरहरू भएको पाइएको छ। अब घर अगाडि आँगन, त्यसपछि आवश्यक अनुसारको मतान, अब आँगनहरू पनि बनाउँथे अनि मतानहरू पनि बनाउँथे। अहिले त अब मतानदेखि पछाडि अब किचनहरू बनाउने चलन चाहिँ अब भर्खरहरू भइरहेछ। अब घरको सजावट, सेतो माटोले रङ्गरोगन, फेदामा थोरै रातो माटोले रङ्गरोगन, घरको अगाडिको भित्तामा फुलबुट्टाको चित्र, झ्याल ढोकामा कलात्मक आकृति कुँदिएको, सुरुमा रुखको स्याउलाको छाना, खरको छाना, बाँसको चोयाको छाना। अब घरहरू निकै आकर्षक बनाउने चलन थियो र त्यहाँनिर चाहिँ फुलबुट्टाले चाहिँ अझै त्यसलाई आकर्षक बनाउने चलन थियो। त्यसको विकास गरे। अब धारा, पानी, कुवा, कुलोको निर्माण, सौन्दर्य निकै लामो पो हुन आँट्यो कि अब अलिकति बाँकी छ, यहाँहरूलाई
सौन्दर्यमा औँठी अब पुरुष महिला दुवै अनि गरगहनाहरू जस्तै अब हात खुट्टामा विभिन्न चित्र कुद्ने जस्तै अहिले टाटु भनिन्छ त्यो चलनहरू पनि त्यो बेलै चलाएका थिए र मनोरञ्जनको साधनमा चाहिँ यालाङ केलाङ सामूहिक पूजा पाहुना सत्कार मेला बजारहरू अनि व्यापार जस्तै जाँड रक्सी मासु सुकुटी छनुवा तोङ्बा अन्न आदिको व्यापार गर्थे त्यो बेला त्यसको पनि विकास गरे र प्राचीन गाउँहरू विकास भएका स्थानहरू अब त्यो बेला प्राचीन गाउँहरू के थियो त भनेर चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु है जस्तै मुरिङला खरिङला पारुङ तेम्बे मारुङ तेम्बे लेले तापेथोक मापाङ्खे मितलुङ मेल्लङ केसाप्लुङ नामसाप्लुङ काङवामा दोबान दोखु ल्याङ्बा नाङखोलेङ सेसम्बु म्याखा आङबुङ काबेली फुलबारीको चोकपुर नेगरादेनको वाकुको फोङ्गाउँगा आदि जस्तै त्यो ठाउँ है यो मैले दोखुको ल्याङ्बा भन्नुभएको ठाउँ चाहिँ यही याक्थुङ पाङ्बेबाट याक्थुङहाङको विकास भयो अनि यतहाङ र थिबोङहाङले राज्य र राजधानी याक्थुङ लाजेभरि बनाएर सङ्घीय संरचना सङ्घात अनुसार सङ्घात्मक शासन गरी कहिलेकाहीँ सङ्घभन्दा सानो इकाइहरूलाई पनि मुख्य सरदारी भूमिकाको राजा हुन्थ्यो कहिले वंश फुटाएर पनि सरदारी भूमिका निर्वाह गरेको पाइन्छ अब म यो अगाडि थोरै कुराकानी गर्न चाहन्छु कि जस्तै मैले यहाँ धेरै कुराहरू बताएँ होइन मैले भनेका ठाउँहरू जस्तै यो हिम्बिरी याङथाङवाको उद्गम क्षेत्रमा यो धेरै कुराहरू भएको छन् भने अब अलिकति कुनै यो दोखुमा आइपुग्यो कुनै नाङखोलेङमा आइपुग्यो यता काबेलीको दोभान तम्मरको दोभानमा आइपुग्यो यी कुराहरू भनेको अब पनि त्यो क्षेत्रकै सेरोफेरोमा चाहिँ विकास भएका कुराहरू हुन् होइन जस्तै अब त्यो अनि थाङ्बा नदीको किनार तम्बर नदीको जस्तै दोभानहरू छ नि अघि भने मैले केत्ताकुम मिक्वामा सुमवादो त्यो त्रिवेणी त्यो एरियालाई पनि अब प्राचीन बसोबासी स्थल मानिन्छ त्यस्तै यता सिन्धोलुङ मयुवामा सुमवादो छ त्यो पनि एउटा त्रिवेणी हाल दोभान भन्ने ठाउँहरू छ त्यो ठाउँहरूमा पनि प्राचीन बसोबास भएको पाइन्छ अनि त्यहाँदेखि यता तल आएर अब काबेली र तम्मरको दोभान त्यसलाई पनि एउटा त्रिवेणी नै भनिन्छ त्यो क्षेत्रको यतापट्टि चाहिँ ल्याङ्बाहरू नाङखोलेङहरू पर्छ उता जस्तै फुलबारी निगुरादिनहरू पर्छ अनि यतापट्टि चाहिँ के भन्छ आङबुङ पर्छ त्यो ठाउँहरूमा पनि जस्तै मुन्दुमको विकासहरू पाएको पाइन्छ जस्तै आङबुङमा चाहिँ अब यो सभा साम्माङको कुराहरू आउँछ त्यो मुन्दुममा आउँछ यतातिर चाहिँ अब निगुरादिनमा चाहिँ पोमु केछाङको कुराहरू आउँछ त्यो पोमु केछाङ पनि ठुला येबा थिए भनेर आउँछ त्यसरी चाहिँ त्यो एरियादेखि सर्लकै अब तम्मर खोला थुम भन्छ होइन त्यतातिर चाहिँ अब धेरै यस्ता कुराहरू छन् तर मैले जति भनेका कुराहरू छन् त्यो चाहिँ अझै माथि उद्गम स्थलका तिरका कुराहरू हुन् अब यति धेरै विकास भएका कुराहरू यति धेरै चाहिँ अब उनीहरूले आविष्कार गरेका कुराहरू चाहिँ त्यही इम्बिरी याङथाङवामा भएको थियो भनेपछि यत्रो ठुलो सभ्यताको विकास गर्ने याक्थुङ जातिलाई याक्थुङ जातिको सभ्यता नभनेर के भन्ने इम्बिरी याङथाङवाको सभ्यता नभनेर के भन्ने त्यसैले मैले चाहिँ दिल खोलेर भन्छु म दाबी गरेर भन्छु च्यालेन्ज गरेर भन्छु त्यो याक्थुङ सभ्यता हो याक्थुङ सिभिलाइजेसन हो इम्बिरी याङथाङवाको सिभिलाइजेसन हो यसको लागि राज्यले पनि खोज अनुसन्धान गर्नुपर्छ र इतिहासकारहरूले पनि खोज अनुसन्धान गर्नुपर्छ भनेर म भन्न चाहन्छु म थोरै छ त्यस पछाडि फेरि थोरै व्याख्या गर्न गइरहेको छु अब यसरी यी सब कुराको विकास हुन लाखौं वर्षको अवधि चाहिन्छ ढुङ्गे युग 15,000 वर्ष अगाडि सिकारी युग 10,000 वर्षतिर मानिन्छ कृषि युग 10,000 हाराहारी मानिन्छ अथवा 8 to 10,000 इयर्स पहिले धान खेती 10,000 देखि 8,000 अथवा 8,000 देखि 10,000 तिर मानिन्छ र याक्थुङहरूमा धान र कोदो पाकेपछि युमालाई चढाउने चलन छ त्यस्तै सुँगुर पालेपछि उसको पाठा हुन्छ त्यो चाहिँ राम्रो युमालाई चढाएर मात्रै खाने अनि बेच्ने चलन छ र
सरी सुँगुर पाल्ने चलन पनि जस्तै 11-12 हजार वर्ष अगाडिदेखि सुरु भएको इतिहास पाइन्छ। अब यो कुराहरूलाई हेर्दाखेरि याकथुङहरू 15,000 वर्ष अघिदेखि याकथुङ लाजेमा भएको स्पष्ट अनुमान गर्न सकिन्छ। अझ आधुनिक मानव मुजिङ नाम्याङनालाई हेर्ने हो भने त लाखौँ वर्षदेखि त्यहीँ भएको देखिन्छ। अब यी कुराहरूलाई छोडेर राजा र राज्यहरूको निर्माणकाल हेर्ने हो भने आजभन्दा 4-5 हजार वर्ष अघिबाटै याकथुङ लाजेमा राजा र राज्यको विकास भएको थियो। उनीहरूको निरन्तरता 15,000 वर्ष अघिबाट निरन्तर रहिआएको छ। राज्य र राज्य नभइकन उच्च साहित्यिक मुन्दुमले फल्ने र फुल्ने मौका पाउँदैन थियो। अब मैले यो पढेर सकेँ। अलिकति यहाँहरूलाई अब जानकारी के गराउँछु भने कुनै पनि सभ्यता निर्माण हुनको लागि यो थोरै समयले मात्रै हुँदैन। जस्तै भाषाको कुरो निर्माण हुन र प्रयोग हुनको लागि पनि निकै लामो समय चाहिन्छ र निकै लामो बसोबास भएको चाहिन्छ। अब खानापिनाको विकास हुनको लागि पनि निकै लामो समय चाहिन्छ। र अघि मैले भने याकथुङहरूले धान पाकिसके पछाडि अन्न बाली युमालाई नचढाइकन खानु हुँदैन। यो चलन पनि चलाए र धान उनीहरूले पहिल्यैदेखि रोप्थेछन् भन्ने बुझ्न सकिन्छ। र कृषि युग भनेको यस्तै 8,000 देखि 10,000 वर्ष अगाडिदेखि भएको इतिहास छ। यो वर्ल्डको इतिहास हो, यो मेरो मात्रै होइन। त्यो बेला चाहिँ कृषि युग सुरु भएको मानिन्छ। र सुँगुरहरूको पालन पनि 12,000 13,000 वर्ष अगाडिदेखि भएको पाइन्छ। र सुँगुर र याकथुङहरूको सम्बन्ध नितान्त नजिक छ। उनीहरूले जहिले पनि पूजाआजा गर्दाखेरि सुँगुर अनि कुखुरा अनि गाई हो खास। तर अहिले पछि अब हिन्दू राज्यमा सामेल भएपछि चाहिँ अब यो गाई काट्न र गाई काटेर पूजा गर्न छोडिसके। तर यो कुखुरा र सुँगुरको पूजाआजा भनेको त्यो अगाडिदेखिको निरन्तरता हो। र अब यसरी भाषाको निर्माण भयो, घरको निर्माण भयो, खानाको निर्माण भयो, राज्यको निर्माण भयो, यी सबैको निर्माणहरू भएको ठाउँ त्यही ठाउँ हो। अब अघि मैले लास्टमा भने यी सबै कुरोलाई व्यवस्थित गर्नको लागि त्यहाँ एउटा राज्यको जरुरत पर्छ र त्यो राज्यमा राजाहरूको जरुरत पर्दछ अथवा प्रमुखहरूको जरुरत पर्दछ, नत्र भने असरल भएर जान्छ। र अझै मुन्दुमको विकासलाई हेर्ने हो भने यो यति सिस्टमेटिक थियो कि त्यो ठाउँमा, र यो सिस्टमेटिक हुनको लागि एउटा सभ्य राज्य थियो र सभ्य समाजहरू थियो। त्यो कहाँ थियो त भन्दाखेरि यो इम्बिरी याङथाङमा थियो। त्यही अहिले मैले भनेको ठाउँहरू तम्बर नदीको उद्गम क्षेत्रमा थियो। भलै त्यो ठाउँ राम्रो नहोस्, सुन्दर नहोस्, तर त्यो ठाउँमा विकास भएको पाइन्छ। यो हामीले स्वीकार्नै पर्छ। अब यो मुन्दुम कहिलेदेखि सुरु भयो? हामीले अहिले मुन्दुम मनाएर हुँदैन। र मैले मुन्दुम मनाएँ भने त्यो कसैले पनि स्वीकारेर मान्नेवाला छैनन्। मैले अहिले यो भनेको कुरालाई पनि कसैले स्वीकार्छन्, कसैले स्वीकार्दैनन्। मलाई थाहा छ कि धेरैवटा कमेन्टहरू यहाँ आउँछ। तर यो मुन्दुम निर्माण हुनको लागि धेरै वर्षहरू, धेरै हजारौँ वर्षहरू चाहिँ खर्चेको हुन्छ। र खर्चिसके पछाडि अनि त्यसको एउटा उच्चतम बिन्दु हुन्छ। त्यो बिन्दुमा पुगिसकेपछि मात्रै त्यो इस्टाब्लिस हुन्छ। जस्तै अहिले हामी याकथुङहरू अलिकति पछाडि परेका कुराहरू गरिरहेछौँ र कोही पढे लेखेका छौँ, कोही पढे लेखेका छैनौँ। हामी बिचमा एउटै विचार निर्माण हुन सकेको छैन। तर भविष्यमा सबै एजुकेटेड भइसके पछाडि एउटा साझा विचार निर्माण हुन्छ र त्यो साझा विचार निर्माण भएपछि चाहिँ त्यस इस्टाब्लिस हुन्छ। हो, त्यो इस्टाब्लिस हुनको लागि त्यो मुन्दुमलाई कति हजार वर्ष लाग्यो होला अनुमान गर्न सकिन्छ। र यति लामो मुन्दुम र सबैको पनि त्यो मुन्दुमहरूको निर्माण भएको चाहिँ 5-6 हजारको देखिन्छ हाराहारी। र मेरो विचारमा पनि जस्तै 5-6 हजार वर्ष अगाडि यो
मुन्दुमको चाहिँ हाइली विकास भएर चाहिँ इस्टाब्लिस भएको अनुमान मैले गरेको छु। त्यसले गर्दाखेरि याकथुङ लाजेमा याकथुङहरू 15,000 वर्षदेखि चाहिँ निरन्तर रूपमा बसोबास गरिरहेका छन्। भलै त्यहाँबाट बाहिर गएको देखिन्छ र आएको देखिन्छ। कोही त्यहाँबाट छरिएर उत्तर लागे, कोही दक्षिण लागे, कोही पश्चिम लागे, कोही पूर्व लागे, फेरि घुमे आए अनि फेरि याकथुङ लाजेमा बसे। र यसरी याकथुङ लाजेमा बसोबास भएको समय लामो छ र त्यो चाहिँ एउटा याकथुङ जातिहरूले चाहिँ यसरी बसोबास बनाए, याकथुङ जातिको इस्टाब्लिस गरे अनि त्यही याकथुङ जातिको निरन्तरता अहिले हामीहरू हौँ। त्यसैले यो एउटा याकथुङ लाजेको सभ्यता हो, इम्बिर याङथावाको सभ्यता हो र यसको इन्फ्लुएन्स चाहिँ अब कति क्षेत्रमा चाहिँ पर्यो भन्दाखेरि अरुण सप्तकोशी नदी पूर्व र टिस्टाको बहाव क्षेत्र, जस्तै टिस्टाको नदी पश्चिम र भुटानको केही भाग, आसामको केही भाग, बङ्गलादेशको केही भाग पनि यो याकथुङ लाजेको यस प्रभावित क्षेत्र हो है। यो चाहिँ तपाईँहरूले मान्नुपर्छ। जस्तै यो पृथ्वीनारायण शाहले 1831मा लिम्बुवानलाई अथवा याकथुङ लाजेलाई चाहिँ नेपालमा समाहित गर्ने बेलामा याकथुङ लाजे कति थियो त भन्दाखेरि अरुण सप्तकोशी पूर्व, टिस्टादेखि पश्चिम, तर टिस्टाको तल्लो भाग चाहिँ जस्तै अलिकति उता सिक्किमपट्टि अनि उता भुटाङका केही गाउँहरू छन्। म त्यो गाउँहरू मैले अलिकति बिर्सेँ, मैले अध्ययन गरेर मैले टिप्पण गरेको छु, मैले मेरो बुकमा त लेखिरहेको छु। र भुटानको केही गाउँहरू, त्यहाँनिर चाहिँ भुटानमा चाहिँ याकथुङ नामका गाउँ र नदीहरू पनि त्यहाँ रहेका छन्। अनि आसामको केही भाग अनि तलतिर बङ्गलादेशको केही भागहरू र भारतको त भइहाल्यो। र यति क्षेत्रहरूभित्र चाहिँ याकथुङहरू बस्थे र याकथुङहरू कतिपय चाहिँ अन्य जातिहरू भएर पनि उतातिर भएर मिसिएर बसेको पनि पाइन्छ। तर उनीहरू को हो के हो अब त्यतातिर खोजी नीति नगरौँ, तर त्यस्तो खालको स्थिति थियो। र सावा यथानको पालादेखि अब पश्चिमपट्टि लागेको पनि पाइन्छ। जस्तै पश्चिमहरू भनौँ, म यही जातिहरू भन्दिनँ, उहाँहरूलाई अब विवाद गर्नुहुन्छ। तर अब यो डिएनएले अहिले के देखाउँदैछ भने जति पनि हाम्रा पश्चिमका हुन्छन्, जस्तै मङ्गोलाइट वंशका छन्, उनीहरूको डिएनए चाहिँ क्रमशः पूर्व हुँदै उत्तरमा तिब्बत चीनसँग मिलिरहेको पाइन्छ। यसरी पनि अहिले हामी अध्ययन र अनुसन्धान गर्दैछौँ र मैले तपाईँहरूलाई यति नै जानकारी गराएँ। र अन्त्यमा तपाईँहरूले पनि याकथुङ सभ्यताको बारेमा केही जानकारी लिनु नै भयो र त्यो याकथुङ सभ्यताको स्थल चाहिँ कहाँ रहेछ भनेर चाहिँ त्यो पनि जानकारी पाउनुभयो। त्यो ठाउँ भनेको इम्बिरी याङथाङवा हो अथवा तम्मर नदीको मुहान क्षेत्र हो। तपाईँहरू त्यहाँनिर गएर अध्ययन अनुसन्धान गर्न सक्नुहुनेछ। र अझै अन्य जातिका गैर याकथुङहरूले पनि इतिहासको अध्ययन अनुसन्धान र यो पनि एउटा नेपालको एउटा सभ्यता रहेछ, पुरानो सभ्यता हो भनेर यहाँहरूलाई लाग्छ भने तपाईँहरू पनि त्यो क्षेत्रमा गएर अध्ययन अनुसन्धान गर्नुहोस्। त्यो ठाउँमा कतिपय ढुङ्गाहरूमा चाहिँ जस्तै पुरानो हात हतियारको नक्साहरू पनि त्यो ठाउँहरूमा रहेको छ। त्यसको बारेमा पछि छुट्टै कुराहरू पनि गर्दै जाउँला। जस्तै त्यो फुरुम्बुमा पनि त्यो रहेको छ त्यस्तो ढुङ्गाहरू। त्यो हामीले हाम्रो पालुङा फुरुम्बुको वंशावलीमा त्यो भविष्यमा निकाल्नेछौँ। त्यस्तै भास्ट तम्मरखला माथि पनि त्यो खालका कुराहरू रहेका छन्। जस्तै त्यसलाई अब कतिपयले मुजिङ के भन्छ सुसुङ्गे लालङले चाहिँ हतियार उद्याएको भन्ने पनि छ, तीरले हानेको काटिएको ठाउँ भन्ने पनि छ। अब त्यो त त्यसको क्लोनिङ गर्दा थाहा हुन्छ, त्यो भविष्यमा अवश्य पनि तिनीहरू हुनेछ। र त्यसैले गर्दाखेरि याकथुङ सभ्यताको खोजी गरौँ र तिनीहरूको एजहरू कतिको पुरानो हो भनेर त्यो पनि पत्ता लगाउँदै जाउँ र डिएनएहरू पनि चेक गर्दैछौँ।
हामी कतातिरबाट चाहिँ कसरी आइरहेका छौँ भनेर यो इतिहासको अध्ययन अनुसन्धान र समाजशास्त्रको अध्ययन अनुसन्धान, मानवशास्त्रको अध्ययन अनुसन्धानभित्र यसलाई पार्दै जाउँ। अन्त्यमा याकथुङ सभ्यता र इम्बिरी याङथाङवाको सभ्यता बारेमा यहाँहरूले थोरै भए पनि केही जान्नुभएको छ भन्ने मैले महसुस गरेको छु र आगामी दिनमा यस्तै यस्तै अन्य भिडियो लिएर यहाँहरू समक्ष आउनेछु। सेवारो, नमस्कार।